जुन हामी अझै लाइनमा बसिरहेका छौँ, यो चुनावमा नेपालको जस्तै किसिमको छ र सिस्टम चाहिँ अहिले नयाँ भएको हुनाले अलिकति साथीहरू चाहिँ भोट हाल्ने सिस्टममा ढिलाइ भएको छ, र पनि सबै उत्सुकता छन्। आगामी निर्वाचनमा निर्वाचित सदस्यहरूले जुन काम गर्नुपर्ने हो, वातावरण हेर्दाखेरि निकै उत्साह भएको हुनाले पक्कै पनि गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। यो लाइन चाहिँ अलिकति अव्यवस्थित देखियो, किनकि यहाँबाट चाहिँ धेरै टाढा जाने हुने साथीहरू हुनुहुन्छ नि, जो कुना कुनाबाट आउनुभएको छ, बुसानबाट आउनुभएको छ, ख्वाङजुबाट आउनुभएको छ, उहाँहरूलाई चाहिँ यो लाइन अलिक व्यवस्थित तरिकाले बढाएर छिटो तरिकाले भोट हाल्ने व्यवस्था गऱ्यो भने आज साँझ गएर भोलिबाट हामी कोरियाका धेरैजसो सदस्यहरू हामी मजदुरहरू छौँ, भोलि आएर काम छ धेरैजसोको, होइन त्यो गर्न सक्नु भएको भए अलिक व्यवस्थित हुन्थ्यो कि जस्तो लाग्छ। अनि एनआरएन कोरियालाई भन्दा पनि हामी यहाँ अधिकांश यहाँका मजदुरहरू मात्रै धेरै छौँ, होइन त्यसैले मजदुरहरूको हक हितको लागि चाहिँ काम गर्नुहुनेछ यहाँको अहिलेको अब नयाँ कार्य समितिले भन्ने चाहिँ म आशा राख्दछु। अहिले एनआरएनको इलेक्सनमा चाहिँ चुनावको दौरानमा लाइनमा बसिरहेको छु। कति भयो लाइनमा बस्नुमा? अहिले लाइनमा बसेको आधा घन्टाभन्दा बढी भइसक्यो। लाइन चाहिँ व्यवस्थित छैन, गाडीबाट मान्छेहरू घुसिरहेछ, हामीलाई एकदमै अप्ठ्यारो भइरहेछ, एक घन्टा भइसक्यो लाइन लागेको। अहिलेसम्म हामीले भोट हालिसक्नुपर्ने हो, हामी लाइनमै छ अहिलेसम्म, व्यवस्थित चाहिँ छैन। जुन मतदान गर्नु गर्ने प्रक्रिया हो, बिहान 10 बजे भन्नु पनि लगभग 11-11:30 सुरु भएको भएर अहिलेको अवस्थामा यहाँ भिड देखिरहेछ। यो पनि माथि कम्प्युटर सिस्टम छ, त्यसले गर्दा मान्छे अल्मलिनु पर्ने छैन। माथि भोट हान्दाखेरि यदि अल्मल पऱ्यो भने त्यहाँ सहयोगको रूपमा म्यानमारको एकजना बहिनी छन्, त्यहाँ नेपाली जान पाउँदैन, नेपालीले बाहिर मात्र सहयोग गर्छ। त्यसले यो चाहिँ कम्प्युटर सिस्टमभित्र गइसकेपछि छिटो छरिटो छ, त्यो मतदाता सङ्ख्या अहिले भिडुनुको अर्थ अब चाहिँ नि खास हाम्रो रात कमान सिंह लामाले भन्छ जस्तो यहाँको एनआरएन 12 जना हुन्, 12 जना एनआरएन हुन्छ हुने सट्टा 23 जना भएको भएर भिड भएको, यो 4 बजेसम्म सिद्धिन्छ। धन्यवाद सर। ऊ मैले पनि देखेको छु अग्निबाट, म पनि यहाँ धेरै कार्ड चेक गर्दा गर्दा थकित भइसकेको छु। बाहिर लाइन लामो हुनुको कारण के छ भन्दाखेरि म आफै माथि गएर भोट हाल्नेमा अनभिज्ञ छु, मलाई पनि थाहा छैन अलग अझसम्मको इलेक्ट्रोनिक पद्धति कस्तो छ भन्ने कुरा। माथि 5-8 कम्प्युटर छन् रे भन्नेमा मैले पनि सुनेको छु, किनकि म पनि माथि जान पाउँदिनँ। र बाहिर लाइनमा लामो हुनुको कारण त्यही हो, माथि गएर एकजना मात्रै लेडिज हुनुहुन्छ जो विदेशी हुनुहुन्छ, उहाँले सबैजनालाई गाइड गर्दाखेरि यो लामो भएको अवस्था हो। र आशा छ माथि पनि अब हाम्रो साथीहरूले म्यानेज गर्दै हुन्छ, 8-9 कम्प्युटर थपेर लाग्छ अब केही चाँडै गर्न सक्छौँ, अन्यथा यो ढिलो भएकोमा हामी क्षमा याचना गर्न चाहन्छौँ। कति 600+ भइसकेको छ? 600 हो। अनि अलिकति यहाँ बाहिर लाइनमा बस्नेहरूले धेरै बेर लाइनमा बस्नुपर्ने अलिक असहज भएको महसुस गर्नुभएको छ, अनि यो चाहिँ कहाँबाट ढिलो हुन गयो होला सर? यो हाम्रो तर्फबाट त एकदम छिटो भइरहेछ, होइन हामी खास यहाँ 4 जना बसिरहेको थियौँ पहिले, अनि हामीले माथि खास के भने 7-8 कम्प्युटर राखेकै छ माथि पनि, अनि त्यो कम्प्युटर खास जसले भोट गर्ने मान्छे हो नि मतदाता हो, उहाँकै कमजोरीले गर्दा ढिलो भइरहेछ। किन भन्दा उहाँले चाहिँ त्यो पहिले यो एउटा कोड लिएर चाहिँ लगइन गर्नुपर्ने हुन्छ, अनि लगइन गरेपछि मात्रै कम्प्युटर खोलेर भोट गर्नुपर्ने हुन्छ, त्यसले गर्दा उहाँलाई त्यो कम्प्युटर चलाउन अलिक गाह्रो भयो होला हुन्छ, अलिक अब कम्प्युटर लिट्रेसी भनौँ न यसलाई, त्यसको अभावले गर्दाखेरि उहाँहरूले चाहिँ उहाँ माथि गएर अलिक ढिलो गरिदिनु भयो क्या, त्यो कारणले गर्दाखेरि अब गएर फेरि गोप्य मतदान भएको भएर अरू गएर हेल्प गर्नु पनि मिलेन, होइन त्यसले गर्दाखेरि त्यही कारणले अलिकति ढिला भयो। आज गएर अस्ति नेपाली संस्था एनआरएनको चाहिँ 5 मतदान भएको छ, यसमा चाहिँ पहिलाको भन्दा छुट्टै किसिमको सिस्टम बनाएको छ अहिले, जो चाहिँ भोटिङ कम्प्युटरबाट दिनुपर्ने सिस्टम छ, कम्प्युटराइज सिस्टमबाट, त्यसले गर्दा के तल चाहिँ अलिकति अव्यवस्थित भएको
जस्तो देखिन्छ तर पनि माथि आएर चाहिँ अलिकति बसेर पहिला यसो लाइनमा धेरै बेरसम्म चाहिँ उभिएर दिन नपर्दा पनि बसेर सजिलो तरिकाले गर्न सकिन्छ र कम्प्युटरहरू चाहिँ अलिकति कम्ती भएको जस्तो कमी भएर चाहिँ अलिकति अलिक ढिलासुस्ती भइरहेको छ अलिक केही सङ्ख्यामा चाहिँ कम्प्युटरहरू बढाएको भए चाहिँ अझै सजिलो र छिटो रूपमा चाहिँ मतदान सुरु सम्पन्न हुन्थ्यो जस्तो लाग्छ यस निर्वाचन कमिटीले चाहिँ तल अलिक व्यवस्थित नगराए जस्तो देखियो किनभने कति मान्छेहरूको चाहिँ आइडी कार्ड र जुन एलएन कार्डमा भएको नम्बरहरू फरक देखियो एलएन कार्डको रजिस्टर नम्बरहरू त्यसले तल मान्छेहरूलाई अलिकति केही भ्रम सिर्जना भए पनि भित्रपट्टि अलिकति व्यवस्थितै छ यो पहिला पनि सुनिश्चितमा एक फेरि गरिसकेर सफल परीक्षण भइसकेको हुनाले यो अब भोट काउन्टिङको लागि र अनि लगइन गर्न पनि खासै गाह्रो छैन तर हाल्ने मान्छेहरूले अलिकति यस अलिकति राम्रोसँग हाल्न सक्छ भन्ने मेरो आफ्नो हो मेरो नाम देवी कुमारी घाली नेपाल घर लमजुङ राम्रो लाग्यो यो सिस्टम कम्प्युटर सिस्टमबाट सबै अलिकति असहजता महसुस भयो नि यहाँलाई होइन राम्रो लाग्यो ठिकै लाग्यो हजुर पहिला पनि यसरी कम्प्युटरबाट भोट गर्नु मैले यो चाहिँ पहिलोचोटि पहिलोचोटि हजुर भनेपछि यो जस्तो अहिले एनआरएनको छ नि बाहिर चाहिँ धेरै बेर लाइनमा बस्नुपर्ने भन्ने जुन समस्याहरू छ त्यस्तो के लाग्यो यहाँलाई यो विषय तर पुरुषहरूको लागि समस्या नै रहेछ हजुर मैले कतिचोटि सुनेको थिएँ त्यहाँ दाजुभाइहरूले हामी त यति घन्टा भइसक्यो बहिनी हामी यति कुर्यो तपाईँलाई त महिलाको नाताले आएर जान पाउनु भयो भनेर त्यही खुसी लाग्यो हजुर